हेलो दोस्तों, सबलाई स्वागत छ मेरो अर्को नयाँ भिडियो सामग्रीमा। अनि मसँग आज चाहिँ ग्राइन्डिङ मेसिन छ। यो बेन्च ग्राइन्डिङ मेसिनले कसरी काम गर्छ म देखाउनेवाला छु। अनि यो ग्राइन्डिङ मेसिनको राइट साइडमा चाहिँ हल्का यो बोन चाहिँ अलिकति बाक्लो भएको ठुलोवाला ग्राइन्डिङ व्हिल छ। यसलाई चाहिँ ग्राइन्डिङ व्हिल, यसको नाम हो ग्राइन्डिङ व्हिल हैन। अनि त्यस पछाडि यतापट्टि पनि हुन्छ अर्को अलिकति सफ्टमा ग्राइन्डिङ व्हिल हुन्छ। यसमा जडान गरेको छैन। यसको अफ अन बटन चाहिँ यहाँ हुन्छ हैन, अफ अन बटन यहाँ छ। अनि यसको पावर सप्लाई कहाँबाट दिएको छ भन्दाखेरि चाहिँ मेनली चाहिँ यहाँबाट पावर सप्लाई दिएको छ। अनि यो तार हुँदै आए पछाडि यो प्लगमा चाहिँ जोड्नुपर्ने हुन्छ। यो प्लगमा जोडिसकेको छौँ। अब मात्र हामीले चाहिँ अन गर्न बाँकी छ। म अन गरेर देखाउने छु। अफ पोजिसनमा छ। यसलाई चाहिँ यो तरिकाले अन गर्नुपर्ने हुन्छ। अनि मेसिन यो तरिकाले चल्न सुरु हुन्छ। राखेर देखाउनु, यतापट्टि साइड गर्नु न। यो तरिकाले चाहिँ काम गर्न सकिन्छ है ग्राइन्डिङ मेसिनबाट।